खतरा है विमल, मलाई त अति दामी लाग्यो। सर दिस मदर फकर इज टकिङ नेपाली। त आफ्नो काम गर त। लेख लेख, यत्रा नि दिन आफ्नै भाषा बोलेको पैसा त म। 1,25,000 ओन्ली। Sir, he is doing high. सर सी इज टकिङ नेपाली। When did I talk? इट्स नट हाई, इट्स योन। Sir, Bimal is asking for sex. केटीसँग खुल्लाम खुल्ला सेक्स माग्छस्? बस पार गयो। Sorry, sir. नानी बरु आउ त ढोका पछाडि। सर तपाईँले चाहिँ बोल्नु हुने, हामीले चाहिँ बोल्नु नहुने नेपाली हुँदैन। यो नेपाली पिरियड होइन। किन हुन्न? कहिले विदेशमा टिचरले स्टुडेन्टसँग पैसा लिन्छ इङ्ग्लिस बोलेर? इङ्ग्लिस राम्रो हुनु भनेको मान्छे इन्टेलिजेन्ट हुनु हो है। भनेपछि लियोनार्डो द भिन्सी चाहिँ ग्वाचे थियो होला होइन? Sir, he is talking Robert. लियोनार्डो भनिरहेको छु मैले, लियोको चुप छोड्दै खोइ खोइ इङ्ग्लिस बोल भनेको मान, बल्ल ट्यालेन्टेड हुन्छस्। इङ्ग्लिस एउटा स्किल हो सर, ट्यालेन्ट होइन। ट्यालेन्टको स्पेलिङ भन् तला, TALEND। एउटा स्पेलिङ भन्न आउँदैन, ठुलो कुरा नगर, खोइ खोइ इङ्ग्लिस बोल। रेस्टुरेन्टलाई रेस्टुडेन्ट, डक्टरलाई डाक्टर, एजियालाई एसिया भनी तपाईँले इम्प्रुभ गर्नुपर्ने। डन्ट ब्रदर मी बास्टर्ड। बदर हुन्छ साइको बुढो, ब्रदर होइन। यु बास्टर्ड डन्ट टक मेनी वर्ड्स। बोल्छु बाल, नेपालीमा गर्वका साथ बोल्छु। गर्व खै त भगोस्। दुम्बा गर्व मतलब प्राउड के? हे लेडी, हिज मनी हाउ मेनी बिकम? Sir, 2 lakhs. That money will be बिलाडेड। बिलादे? फीमा एड हुन्छ अरे के त्यो पैसा। यस, आई फकिङ हेट दिस टु पिस अफ सिट्स। तँ पनि नेपालीमै भन्न, जसै 2 लाख भइसक्यो तेरो। मलाई ठोकेको घृणा छ यो दुईटा कुकुर डल्लोसँग। 1,000 added extra.